नमस्कार माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ म सुनिल दाहाल यतिखेर देशभर बाढी पहिरोको त्रास छ र त्यो सँगसँगै मानव बस्तीमा यतिखेर त्रासको अवस्था छ र कुनै पनि समय जे पनि हुने अवस्था छ यो बाढी पहिरोले मानवमा जुन किसिमको त्रास दिएको छ त्यो सँगसँगै जनधनको क्षतिको विवरण पनि त्यही रूपमा आइरहेको छ देशभर यतिखेर निरन्तर वर्षा भइरहेको छ र यसले करोडौँको क्षति पनि पुर्याइरहेको छ विनाशकारी भूकम्प पछाडि भूकम्प पीडित जिल्लाहरूमा यसको झनै डरलाग्दो अवस्था सिर्जना भएको छ पहाडहरूमा भूकम्पले दिएको जुन अवस्था छ र भूकम्प पछाडि पहाडहरू क्षेत्र विक्षेत भएका छन् त्यसले पहिरोको त्रास पनि उस्तै किसिमको छ र त्यो सँगसँगै कोशी बाँधमा आइएसको त्रासको पनि अहिले प्रसङ्ग उठेको छ र यही बेलामा किन यो त्रास सिर्जना गरिँदैछ र भारतीय सञ्चार माध्यमले किन यसलाई बढी प्रचारमा ल्याइरहेका छन् यिनै विषयवस्तुमा कुराकानी गर्न आज हाम्रो अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ गृह मन्त्रालयका प्रवक्ता यादव कोइराला यहाँलाई स्वागत छ हस् धन्यवाद यहाँलाई अहिले निरन्तर पानी परिरहेछ र देशभर नै बाढी पहिरोले तहस नहस बनाइरहेछ र त्यो सँगसँगै धन यो जनधनको क्षतिको अवस्था पनि त्यस्तै छ पछिल्लो अवस्था के छ गृह मन्त्रालयको अपडेटमा धन्यवाद छ यहाँलाई अब वास्तवमा अहिले मेचीदेखि महाकालीसम्म अविरल रूपले वर्षा भइरहेको अवस्था र खोलानालाहरू बढिरहेको अवस्था पनि छ तराईका केही क्षेत्रहरूमा डुबान पनि परिणत भएका छन् भने पहाडका जिल्लाहरूमा बाटोघाटो आज बिहानसम्मको स्थिति हेर्दा धेरै जिल्लाहरूका सदरमुकाम जाने बाटोहरू विनाश भइरहेको अवस्था पनि छन् त्यस्तै तरिकाले अब हामीले केही ठाउँहरूमा केही व्यक्तिहरूको मृत्यु पनि भएको छ अब ल्यान्डस्लाइड अथवा चाहिँ यो पहिरोको कारणले अथवा कुनै ठाउँमा चाहिँ बाढीको कारणले गर्दाउँदैमा पनि त्यस्तो भएको छ यद्यपि यति हुँदाहुँदै पनि सजगता अपनाएको कारणले गर्दाउँदैमा चाहिँ जुन यो गत वर्ष आएको महाविनाशकारी भूकम्प र त्यसका पराकम्पले पुर्याएको क्षति पछाडिको स्थितिलाई आकलन गर्ने हो भने अहिलेको बर्खाको कारणले गर्दाउँदैमा चाहिँ धेरै हाम्रा त्यस्ता भूगर्भ क्षेत्रहरू छन् जहाँ तुरुन्तै मान्छेहरू बस्न पनि लायक थिएनन् अथवा त्यो ठाउँ बस्नु हुँदैन थियो र त्यो ठाउँमा चाहिँ पहिरो जान सक्दछ भन्ने कुरा आकलन गरिएको थियो तर यद्यपि अहिलेसम्मको परिस्थिति हेर्दाउँदैमा चाहिँ ती क्षेत्रहरूमा त्यत्रो विधि ठुलो विनाशकारी यो बाढी र पहिरो गएको अवस्था छैन र जनधनको ठुलो क्षति भएको छैन यद्यपि त्यति हुँदाहुँदै पनि वैशाखदेखिको हालसम्मको स्थितिमा हेर्ने हो भनेदेखि नि हामीले प्राप्त गरेको डेटा अनुसार 80 जतिको मृत्यु भएको अवस्था छ र त्यसै तरिकाले चाहिँ झन्नै झन्नै अहिले यो त्यतिखेरदेखि हालसम्म चाहिँ मान्छेहरू चाहिँ 87 बढी घाइते भएको अवस्था छ र झन्नै झन्नै त्यत्तिकै सङ्ख्यामा अहिले हाम्रो चाहिँ यो पशु चोक पाएहरू चाहिँ 1265 चाहिँ क्षति भएको घरहरू पनि त्यस्तै तरिकाले 267 क्षति भएको र 253 त्यस्ता घटनाहरू जस्तो कि बाढी गएको अथवा पहिरो गएको अथवा चट्याङ लागेको लगायतको घटनाहरू हेर्दा 253 घटनाहरू पनि देखिन्छ भनेदेखि नि यी सबै कुरा देखिँदाउँदैमा चाहिँ हाम्रो 40 बेपत्ता 27 घाइते भएको कुरा पनि देखिन आउँदछ र यो सँगसँगै बाढी पहिरोले जमिन कटानको अवस्था कस्तो छ र मानव बस्तीमा नदी नाला र त्यो कोसीहरू प्रवेश गरेर पसेर ठुलो त्रासको पनि अवस्था छ ठुल्ठुला नदीहरू यतिखेर मानव बस्तीमा छिरिएको अवस्था छ त्यसको लागि चाहिँ गृह मन्त्रालयले त्यो क्षति अथवा त्यो सतर्कता कस्तो अप्नाइरहेछ त्यसको लागि यहाँले भने जस्तै अहिले बाढी मेचीदेखि महाकालीसम्मका खोलानालाहरूको स्थिति हेर्दाउँदैमा चाहिँ पूर्वमा मेची नदीको पनि बहाव बढ्दै गएको अवस्था र खतराको घन्टीभन्दा माथि गएको अवस्था छ कोशी नदी पनि त्यही रूपमा गएको छ गण्डक पनि त्यही रूपमा गएको छ अहिले गण्डकमा त खतराको लेभलभन्दा माथि गएको हुनाले त्यो क्षेत्रमा तुरुन्तै मान्छेका दायाँ बायाँ किनाराका व्यक्तिहरूलाई चाहिँ सुरक्षित ठाउँमा सार्नको लागि हामीले निर्देशन गरिसकेका छौँ र ती
ढोकाहरू पनि यदि बन्द छन् भने ती खोल्नको लागि पनि हामीले चाहिँ भनिसकेको अवस्था छ त्यस्तै तरिकाले चाहिँ गण्डकी भयो अनिखेर कर्णाली लगायतका क्षेत्रहरू भयो अनिखेर त्यहाँबाट यो अरू साना खोला ठुला खरे खोलाहरू यी सबै ठाउँमा चाहिँ बाढीको प्रभावले अत्याधिक भएको कारणले गर्दा निरन्तर वर्षाको कारणले गर्दा बाढी बढेको छ बाढीको कारणले गर्दा तल्लो तटीय क्षेत्रमा डुबान हुने माथिल्लो तटीय क्षेत्रमा चाहिँ पहिरो आउने यो समस्या अहिले देखेको छ त्यो कारणले गर्दा मेचीदेखि महाकालीसम्मको सम्पूर्ण क्षेत्रहरू हामी सजग बनाएर चाहिँ तिनटै सुरक्षा निकायहरू परिचालन गरेको अवस्था पनि छ अहिले र साथसाथै नदी क्षेत्रका क्षेत्रहरू कटान सुरु गरेको हुनाले चाहिँ त्यहाँ तारजाली के लाउन सकिन्छ अथवा त्यसलाई तत्कालीन रोक्न के सकिन्छ त्यो पनि गर्ने भनिएको छ हामीले त्यस्तै तरिकाले ठुला खरेहरूले चाहिँ चारैतिर चाहिँ हाम्रो खेतीयोग्य जमिनहरू माग्ने क्रम बढेको हुनाले त्यसलाई पनि हामीले सकुन्जेलसम्म मानवीय रूपले कति सक्न सकिन्छ त्यतिसम्मको लागि चाहिँ त्यसलाई छेकबार गर्नको लागि पनि निर्देशन गरेको छ र त्यो ठाउँमा नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरी खटिसकेको छ र कति ठाउँमा पुल पुलेसाहरू बगाउने अवस्था छ र तिनलाई पनि संरक्षण गर्नको लागि भनेर हामीले चाहिँ निर्देशन गरेका छौँ र धेरै ठाउँहरूमा चाहिँ पुल पुलेसाहरू संरक्षण गर्ने कार्य पनि अहिले जारी रहेको छ त्यस्तै पहिरोको कारणले गर्दा धेरै घरहरू पुरिएको भाषेको भन्ने कुरा पनि प्युठानहरू लगायतका जिल्लाहरूमा त्यो कुरा आइरहेको छ त्यसको लागि पनि हामीले तुरुन्तै सुरक्षा निकायहरू त्यहाँ परिचालन गरेर चाहिँ खोज तथा उद्धार कार्य हामी जारी रहेका छौँ मेचीदेखि महाकालीसम्मको अहिलेको वस्तुस्थिति यही नै हो त तपाईँले यसो भनिरहँदाखेरि यस वर्ष विगतको वर्षभन्दा बढी पानी पर्ने मौसम विज्ञले बताइरहेका बेलामा तपाईँले जुन पूर्व तयारी कुरा गर्नुहुन्छ हामी सधैँ तयारीका साथ बसेका छौँ र केही आपत आइसक्यो भने हामी त्यसमा चाहिँ सजग छौँ भन्दै आउनु भएको छ तर त्यो हरेक वर्ष तपाईँलाई थाहा छ हरेक वर्ष बर्सातको समयमा पानी पर्छ जनधनको क्षति हुन्छ त्यसै गरी जमिनको कटान हुन्छ र तर त्यो तपाईँले भनिरहँदाखेरि तर त्यो प्रभावकारी देखिँदैन हरेक वर्ष गृह मन्त्रालयको काहीँ न काहीँ त्रुटि देखिन्छ र काहीँ न काहीँ कमजोरी देखिन्छ यो चाहिँ किन छ यस्तो तपाईँहरूको म गृह मन्त्रालयको त्रुटि होइन गृह मन्त्रालयले अहिलेसम्म विदेशका व्यक्तिहरूको मूल्याङ्कनमा गृह मन्त्रालयले सबैभन्दा बढी काम गरेको भन्ने छ हामी त्रुटि देख्छौँ तर त्यही ठाउँमा चाहिँ हामीले सबभन्दा बढी काम गरेका छौँ किन काम गरेका छौँ भने हामीले गर्ने भनेको म्यानुअल्ली हो मान्छे गएर उद्धार गर्ने खोज गर्ने त्यसलाई चाहिँ राहत वितरण गर्ने यहाँ हेर्नु एउटा हामीले बुझ्नुपर्ने भनेको व्यक्तिले गर्ने कुरा हो यहाँ लागि म तिनटै कुरा म भन्छु सुनिलजी म भन्छु तिनटै कुरा हाम्रो काम भनेको चाहिँ पूर्व तयारी के गर्ने हो हामीले पूर्व तयारीका लागि योभन्दा अगाडिपट्टि पनि मैले यहाँको मिडिया मार्फत मैले बताइरहेको थिएँ हामीले पूर्व तयारी गरेका थियौँ पूर्व तयारी के गर्थ्यौँ भन्दाखेरि इयरली वालिङ सिस्टम जडान गर्नको लागि चाहिँ हामीले चाहिँ सम्बन्धी निकाय भनेपछि त्यो जडान गरेका छौँ त्यहाँबाट आउने सूचनाहरू तल्लो तटीय क्षेत्रहरूमा तुरुन्तै दिने व्यवस्था गरेका छौँ र त्यो कारणले गर्दा अहिले जनधनको क्षति भएको छैन एक नम्बर दोस्रो नम्बरमा चाहिँ जहाँ जोखिमयुक्त क्षेत्रहरू छन् त्यो ठाउँमा भएका व्यक्तिहरूलाई चाहिँ नजिकको बस्तीमा सार्न भनेर चाहिँ हामीले चाहिँ त्यहाँका प्रमुख जिल्ला अधिकारीलाई त्यतिखेर निर्देशन गरेका थियौँ ती निर्देशन बमोजिम उहाँहरूले सारेको व्यक्तिहरू अलिक सुरक्षित हुनुहुन्छ तेस्रो नम्बरमा हामीले तत्कालीन अवस्थामा यदि कुनै ठाउँमा जोखिमयुक्त छ बस्न लायक छैन भनेदेखि त्यसलाई चाहिँ व्यवस्थापन गर्ने जिम्मेवारी त्यहाँको डिडिआरसी अथवा त्यहाँको जिल्ला दैव प्रयोगोत्तर समितिलाई अधिकार दिएको थियौँ उहाँहरूले चाहिँ मूल्याङ्कन गरेर त्यो ठाउँमा चाहिँ बस्न लायक छैन त्यो व्यक्तिहरूलाई त्यहाँ राख्ने काम गर्नु तिनवटा काम गर्नु चौथो नम्बरमा चाहिँ हामीले चाहिँ क्षेत्रीय रूपले र चाहिँ जिल्ला रूपमा हाम्रा केही गोदामहरू छन् ती गोदामहरूमा चाहिँ खाद्यान्न र चाहिँ गैर खाद्य सामग्रीहरू राख्ने भनेर भनेका थियौँ त्यो अहिले हामीले सबैतिर राखेका छौँ हाम्रो हामीले गर्ने भनेको पूर्व तयारीको कार्यक्रम यी हुन् यो हामी अब दोस्रो नम्बर हाम्रो भने खोज तथा राहत हो खोजमा हामीले के गर्यौँ भन्दा पनि यहाँले अहिले पनि मैले यहाँ बताइरहेको छु जति ठाउँमा चाहिँ बाढी गएको छ पहिरो गएको छ अथवा चाहिँ केही भएको छ मान्छे हराइरहेको छन् त्यो ठाउँमा चाहिँ हाम्रो सुरक्षाकर्मी पुगिरहेको छ त्यो ठाउँमा खोज तथा उद्धारको कार्य गरिरहेको छ उसले मान्छेहरूलाई चाहिँ त्यहाँबाट चाहिँ यदि रेस्क्यु गर्नु छ रेस्क्यु गर्ने काम पनि गरिरहेको छ यो काम पनि हाम्रो जिम्मा हामीले गरिरहेको छौँ त्यसपछि तात्कालीन अवस्थामा चाहिँ त्यहाँ राहत वितरण गर्नेतिर राहत वितरण गर्ने कुरामा पनि हामीले त्यहाँको दैव प्रयोगको उद्धार समितिको कोष छ त्यो कोषमा आवश्यकता परेको रकमहरू हामीले उपलब्ध गराएको छौँ त्यो कोषबाट चाहिँ मृतक परिवारलाई चाहिँ 40,000 दरले अनि त्यहाँबाट घर पूर्ण रूपले क्षति छ भने 5,000-25,000 लगायतको र अरू पाल टेन्ट लगायतको जे आवश्यक पर्छ खाद्यान्न र गैर खाद्यान्न सामग्री जे चाहिन्छ त्यो कुरा उपलब्ध गराउनु भनेर त्यो कुरा गरिरहेको छ भनेदेखि हामी चुकेका कहाँ छौँ चुकेका छैन अब हाम्रो भौगोलिक रूपले हेरौँ भौगोलिक रूपले चुक्ने भनेको कुरा त अब हामीसित रहेका बस्तीहरू जोखिमयुक्तै छन् त्यो ठाउँमा त वर्ष नै हामी भन्ने यही हो नि हामीले कम क्षति हुन नदिने मात्रै हरेक वर्ष गृह मन्त्रालय उच्च सतर्कता अप्लाइरहेछ र
प्राकृतिक प्रहारसँग हामी जुझ्न तयार छौँ भनेर तपाईँ भनिरहनुहुन्छ, तर हरेक वर्ष यो बर्सातको समय सुरु भइसकेपछि यो बाढी पहिरो प्राकृतिक प्रकोपले मान्छेहरू खुल्ला आकाशमा बाँच्न बाध्य छन्। अहिले पनि हामीले मेचीदेखि महाकालीको दृश्यहरू हेऱ्यौँ भने, त्यहाँको अवस्था हेऱ्यौँ भने, तपाईँले भनेको कुरा त्यहाँ पुष्टाइ गर्न गाह्रो हुन्छ, तर अवस्था उस्तै छ कि दयनीय छ। भनेपछि तपाईँहरूको समन्वयको अभाव हो कि अथवा भनाइ एकातिर गरा अर्कोतिर? निश्चय नै यहाँले भनेको कुरा मैले प्रष्ट शब्दमा राख्नु पर्दा, हामीसित विभिन्न निकायहरू रहन्छन्। गृह मन्त्रालयको काम भनेको, मैले तिनवटा डिजास्टरको काममा मैले तिनवटा मात्रै कुरा भने, एउटा पूर्व तयारीको काम, राहत तथा उद्धारको काम, खोज तथा राहतको काम, र चाहिँ राहत वितरणको काम तेस्रो हुन्छ हाम्रा। यी तिनवटाभन्दा बाँकी रहेका अरू पनि निकाय छन्। भोलि जस्तो कि कुनै ठाउँमा बस्ती सार्नु पर्यो भनेदेखि नि गृह मन्त्रालय बस्ती सार्ने सहयोग भूमिका निर्वाह गर्छ। बस्ती सार्ने काम भनेको चाहिँ शहरी विकास मन्त्रालयको हुन सक्दछ। कुनै ठाउँमा बाटो खन्नु पर्यो भनेदेखि सहयोग भूमिका गृह मन्त्रालय लिन सक्दछ, तर यसको मेन एक्टर भनेको चाहिँ सडक विभाग हुन सक्दछ, भौतिक योजना मन्त्रालय हुन सक्दछ। त्यस्तै तरिकाले चाहिँ कुनै ठाउँमा चाहिँ बाँध बाँध्नु पर्यो भनेदेखि त्यो चाहिँ जलस्रोत के अरे सिँचाइ मन्त्रालय हुनसक्दछ, सहयोग भूमिका हामी हुनसक्दछौँ। भनेदेखि सबै कुराहरूको समष्टिगत रूपमा चाहिँ दोष चाहिँ कहाँ आउँछ भनेदेखि नि गृह मन्त्रालयमा आउँछ। हो, अब मैले यहाँ निकायहरूको समन्वय गर्ने काम चाहिँ कसले, गृह मन्त्रालय गर्ने होइन र गृह मन्त्रालय एउटै सबै नै सरकारी निकाय हो होइन? हजुर, हो। सरकारी निकायमा जनताको राहतको लागि, जनतालाई दिने राहतको लागि, उद्धारको लागि र जुन किसिमको एउटा समन्वय हुनुपर्ने हो, त्यो त आवश्यक पर्छ। भन्दा पनि तपाईँ बिचको समन्वय कुरा बाहिर ल्याएर त त्यो एउटा निमुखा जनतालाई के थाहा हुन्छ? तत्काल पीडितले म यसैमा थपेँ, मैले अरू निकाय पनि छन् मात्रै भन्न खोजेको, अरू निकाय छन् त्यसले गर्दा गृह मन्त्रालय यहाँबाट चाहिँ उन्मुक्ति पाएर गृह मन्त्रालय केही गरेको छैन भन्न खोजेको होइन। गृह मन्त्रालयको होलसेल जिम्मेवारी लिएको छ र डिजास्टरमध्ये गृह मन्त्रालय आफै पूर्ण मन्त्रालय पनि हो र यसले सबै समन्वय गर्ने काम गर्दछ। तर हामीसित नीतिका कुरा हेरौँ, हामीसित कानुनका कुरा हेरौँ, हामी समन्वय गर्ने बेलामा चाहिँ जस्तो उदाहरणको निम्ति डिजास्टर भएको ठाउँमा चाहिँ बाटो बनाउनु पर्ने हुन्छ, गृह मन्त्रालय चाहिँ बजेट त हुँदैन, बाटो बनाउनुको लागि त त्यतिखेर तात्कालीन अवस्था निकास गर्नुपर्छ, कानुनी प्रक्रिया पुरा गर्नुपर्छ, समस्या त्यहाँ हुन्छ, देख्दा यहाँ देखिन्छ, खानेपानी आवश्यक पर्छ, खानेपानी गृह मन्त्रालयले उपलब्ध गर्न सक्छ। मैले त्यही भएको हुनाले मैले बुझेको मैले होइन त्यो मैले यसले हाम्रो खपिरहेको छु, विकास नेपालमा पारेको प्रभाव पनि मैले बुझेको, मैले त्यसलाई मिलाउँदै छु, समन्वय गरेर मूर्त रूपको विकास दिनको लागि, मूर्त रूपको क्षतिपूर्ति दिनको लागि, मूर्त रूपको राहत दिनको लागि त त्यसैले समन्वयको त तपाईँहरू बिच आवश्यकता पर्छ, त्यो हुन्छ कि हुन्न? त्यसैले त हामीले कानुन अहिले तुरुन्तै कानुन बनाएर हामीले संसदमा पेस गर्ने तर्खरमा गएका छौँ, समन्वय गर्नको लागि, तुरुन्तै राहत उद्धार गर्नको लागि र तात्कालीन अवस्थामा चाहिँ उहाँहरूले चाहिँ वासस्थान दिनको लागि भनेर चाहिँ हामीले चाहिँ अहिले गृह मन्त्रालयले एउटा कानुन बनाएको छ, जहाँ पूर्ण कानुन होस् भन्ने हाम्रो चाहना हो। हिजोको कानुनले हामीले गर्न सक्यौँ, त्यसले गर्दा अहिले नयाँ कानुन पोलिसी बनाउनु पर्छ, पोलिसी हामी कहाँ चुकेका छौँ त्यो पनि बनाउनुपर्छ। अनि त्यस्तै तरिकाले सेन्डाइड फ्रेमवर्कले चाहिँ विभिन्न क्लस्टरहरूलाई चाहिँ के काम गर्ने भन्ने कुरा छ, त्यो चाहिँ अन्तर्राष्ट्रिय डिजास्टर गइसकेपछि के गर्नुपर्छ भन्ने कुरा, त्यो त्यसको लागि पनि हामीले काम गरिरहेका छौँ, विभिन्न नीतिहरू बनाएका छौँ, विभिन्न कार्यविधि बनाएका छन्, विभिन्न एक्सन प्लान बनाएका छौँ। हो, अब त्यो अन्तर्गत रहेर सबै काम गर्नको लागि चाहिँ कानुन आवश्यक पर्ने हुनाले कानुन हामी चाँडोभन्दा चाँडो कानुन बनाउँदैछौँ र कानुन बनिसकेपछि यहाँले भने जस्तो समन्वयको अभाव पनि हुँदैन, सबैले आफ्नो आफ्नो काम गर्दछन् र त्यतिखेर रकम कलमहरू निकास गर्न पनि सजिलो हुन्छ भन्नुको लागि मात्रै मैले भन्न खोजेको, अरू होइन। त्यसले गर्दा होलसेलमा एउटै मात्रै निकायले फलानाले गरेन भन्नुभन्दा पनि यो समष्टगत सबैको दायित्व हो भन्ने कुरामा हामीले बुझ्नुपर्छ भन्ने मात्रै मेरो आग्रह। त्यो चाहिँ तपाईँहरूले बढी बुझ्नुपर्छ, किनकि तपाईँहरू जुन जुन निकाय हुन्छ जनतालाई राहत दिने भनेर तपाईँहरू बस्नु भएको छ, ती निकायबीचको समन्वयको खाँचो गर्ने अथवा समन्वय गर्ने अथवा कस्तो किसिमको प्रभावकारी काम गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूमा निहित हुन्छ, किनकि जनताले के चाहन्छ, तत्काल राहत चाहन्छ, जनता पीडित हुन्छ, उसलाई दुःख परेको छ, ऊ पीडामा हुन्छ। हो, यो कुरा म स्वीकार गर्दछु, यहाँले भनेकै कुरा मैले स्वीकार गरेर हामीलाई केही कठिनाइ छन्, केही कमी कमजोरी छन्, केही छन् भने त्यसलाई सुधार गर्नको लागि कानुन बनाउँदैछ, कानुन बनिसकेपछि हामीलाई सहज हुन्छ भन्ने कुरा मात्र यहाँ अनुरोध गर्न खोजेँ। यादव सर, हरेक वर्ष यस्तै बर्सात हुन्छ, यस्तै नै बाढी पहिरोको प्रहारमा जनता पर्छन् होइन, र ती अघिल्लो वर्ष क्षति भएर अथवा विस्थापित भएका जनताहरूले राहत नपाउँदै अर्को वर्ष सुरु हुन्छ र अर्को बर्सात सुरु हुन्छ र त्यसरी फेरि थपिदिन्छ। हरेक वर्ष यस्तो हुँदाखेरि एउटा दीर्घकालीन सोच योजनाका साथ
अगाडि बढ्नु पर्ने हो नि सरकारी निकायहरू, त्यो चाहिँ सधैँ किन खाँचो भइरहन्छ, सधैँ किन यसको चाहिँ अभाव खड्किरहन्छ, यो कारण के होला? हो, यसमा एउटा कुरा हामीले विचार गर्नुपर्ने छ, हामीसित रहेको भौगोलिक बनोट कस्तो छ, हाम्रो यो नेचुरल रिसोर्सेसहरूको स्थिति के छ, अनि हाम्रो चाहिँ यो क्लाइमेट चेन्जको कारणले गर्दा अनि पारेको असर कस्तो छ र हाम्रो भू उपयोग नीति के छ, यी चारवटा कुरालाई मात्रै मैले यहाँलाई चाहिँ ध्यान दिन अनुरोध गरेँ. हामीसित रहेको चाहिँ भू बनोट भनेको असाध्य जोखिमयुक्त भू बनोट छ. हामी जहाँसुकै बसेका छौँ त्यो ठाउँ भनेको हामी सुरक्षित छौँ त छैनौँ नि, हो, असुरक्षित ठाउँमा हामी बसेका छौँ, स्वाभाविक रूपले चाहिँ भोलि डिजास्टर जाने बित्तिकै त्यो ठाउँमा चाहिँ डिजास्टर मान्छेहरू क्याजुअल्टी हुने अथवा चाहिँ त्यो घर परिवारहरू ध्वस्त हुने त्यो काम हुन्छ एक नम्बर. दोस्रो नम्बरमा चाहिँ अहिलेको क्लाइमेट चेन्जको कारणले गर्दा आउँदैमा चाहिँ हामीले कुनै ठाउँमा चाहिँ अत्याधिक वर्षा हुने, कुन ठाउँमा चाहिँ वर्षा कम हुने, त्यो कारणले गर्दा त्यो ठाउँमा पनि के हुँदो रहेछ भन्दा डिजास्टर आउँदो रहेछ र चाहिँ मान्छेहरू क्याजुअल्टी हुने लगायतको त्यहाँ ध्वस्त हुने हुँदो रहेछ दोस्रो नम्बर. तेस्रो नम्बरमा चाहिँ हामीले भूभोग नीति खोइ कहाँ लागू गरौँ, हामी कहाँ बस्नुहुन्छ, कुन ठाउँमा चाहिँ यो खेतीयोग्य जमिन छ त्यहाँ बस्तीयोग्य जमिन हुँदैन, जुन ठाउँमा चाहिँ बस्तीयोग्य जमिन छ त्यो ठाउँमा खेती लगाउन पाइँदैन, जुन ठाउँमा वन लगाउनु पर्छ त्यो ठाउँ अर्थक लगाउन पाउँदैन, जुन ठाउँमा बाटो बनाउनु पर्छ अर्थक राख्न पाइँदैन, यी कुराहरूको पहिली नीति भन्नु पर्यो, त्यो नीति बनाउनलाई कानुन भन्नु पर्यो. त्यसमा हामीले चाहिँ सबैले एउटा प्रतिबद्धता व्यक्त गर्नु पर्यो कि अब हामी बनाउँछौँ, हामी यो गर्न सक्यौँ भनेदेखि नि भोलिका दिनमा डिजास्टर न्यूनतम हामीले मानिसहरूमा इच्छा शक्ति हुनु पर्यो, इच्छा शक्ति भयो भने कस्ता कस्ता परिवर्तन त हुन्छ. तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आजको हाम्रो विषयवस्तु रहेको छ देशभर बाढी पहिरो गइरहेको छ र निरन्तर पानी परेको छ र मेचीदेखि महाकालीसम्मका जनताहरू बाढी पहिरोको त्रासमा बाँच्न बाध्य छन् र त्यसको लागि सरकार निकाय कस्तो किसिमको सतर्कता अप्नाइरहेछ र त्यसको लागि कस्तो काम गर्दैछ र पीडितहरूलाई तत्काल राहतको लागि कस्तो योजना र कस्तो तयारी गरिरहेको छ, यिनै विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ र त्यसको लागि हाम्रो आजको अतिथि हुनुहुन्छ गृह मन्त्रालयका प्रवक्ता यादव कोइराला, अहिले भने पालो भएको छ. छोटो विश्राम, विश्रामपछि पुनः हामी माउन्टेन फोकस लिएर उपस्थित हुनेछौँ. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. यो छोटो विश्रामपछि तपाईँलाई पुनः स्वागत छ. तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा हामी यो समय सान्दर्भिक विषयवस्तु उठान गरिरहेका छौँ र समय सान्दर्भिक विषयवस्तु भन्दाखेरि बाढी पहिरोको प्रभाव र त्यो सँगसँगै विनाशकारी भूकम्पले पहाडी जिल्लाहरूमा जुन किसिमको क्षति पुर्याएको छ र चिराचिरा भएको छ, त्यहाँ बर्सात पछाडिको अवस्था कस्तो हुन्छ र त्यहाँका बस्तीहरूको अवस्था कस्तो हुन्छ र त्यसको लागि सरकारले पूर्व तयारी कस्तो गरिरहेको छ र त्यो सँगसँगै तराईको भूभागहरू पनि जलमग्न भएर डुबानमा परेका छन् र बस्तीहरू र पानी मुन्तिर छन् र त्यो सँगसँगै पहाडी जिल्लाहरू र हिमाली जिल्लाहरूको अवस्था पनि उस्तै छ. यो अवस्थामा यो हिमाल नै हिमालले र पहाड नै पहाडले घेरेको देशमा यो सरकारले के गर्नुपर्छ भन्ने विषयवस्तुमा आज हामी कुराकानी गर्छौँ. त्यसको लागि आजको अतिथि हुनुहुन्छ गृह मन्त्रालयका प्रवक्ता यादव कोइराला, पुनः स्वागत छ यहाँलाई. हस्, धन्यवाद यहाँलाई. यहाँ हामीले मेचीदेखि महाकालीसम्मका जनताहरूको राय अथवा भनाइ सङ्कलन गरेका छौँ र त्यो सङ्कलन हेर्दाखेरि उहाँको भनाइ सुन्दाखेरि र हेर्दाखेरि चाहिँ सरकारले रातो सङ्केत रातो बत्ती बाल्ने र साइरन बजाएर जनतालाई दुःख मात्र त्रास मात्र दिइरहेछ र जुन किसिमको क्षति पछाडि राहत दिनुपर्ने भन्दा पनि यो प्रविधिको उपयोगको नाममा त्रास मात्र भइरहेछ भनेर उनीहरूको गुनासो र पीडा हामीले सुनिरहेछौँ. यस्तै हो अवस्था, होइन? अहिले यो उहाँहरू गुनासो पनि जायज हो. मान्छेहरूले के चाहँदो रहेछ भनेदेखि नै भूकम्प के अरे हामी भूकम्प हेरिसकेपछि एउटा कुरा अनुमान गरेका छौँ. हामीले पनि भूकम्प गएपछि धेरै ठाउँको गुनासो के आयो भने हामीले राहत पायौँ, सरकारले केही पनि गरेन र यो सरकार निधाएर बस्यो. यो धेरै कुरा गुनासो आयो तात्कालीन अवस्थाको कुरा गर्ने. मैले अहिलेको यो एक वर्ष अगाडिको कुरा गर्दैछु जुन बेला भूकम्प गइरहेको थियो त्यतिखेर त्यो मैले सुनिरहँदा हुँदै मैले उहाँहरूलाई एउटा सोधिरहेँ राज्यले के गरिदिनु पर्ने थियो यहाँहरूलाई, यहाँहरूलाई सुरक्षित ठाउँमा लाने काम गरेको छ राज्यले, त्यो गरेकै छ, अनि पाल जति छन् हामीसित रहेका एभाइलेबल पालहरू उपलब्ध गराएकै छ, खाद्यान्न हामीसित जति छन् त्यो कुरा दिएकै छ, भनेपछि राज्यले गरिदिनु पर्ने के हो त भन्दा एकजनाले के भन्नुभयो, एकजना व्यक्तिले भनेदेखि नि हाम्रो घर त बनाएन नि भन्नु हो, भूकम्प गइरहेको छ त्यतिखेर घर त बनाएन नि भनेपछि उहाँहरूको चाहना के हुँदो रहेछ भन्दा सबै कुरा यहाँले जति दिए पनि त्यसको अर्थ रहँदैन. हिजोको दिनमा जस्तो थियो नि त्यो
घर थियो मेरो दुई तले घर थियो, दुई तले घर, एक तले थियो भने एक तले, पाँच तले थियो भने पाँच तले घर बनाइदियो भनेदेखि चाहिँ राहत महसुस गर्नुहुन्छ, अन्यथा रात महसुस गर्नुहुन्न। तर यादव सप्तकोशीका बाढी पीडित, त्यसरी गण्डकका बाढी पीडितहरू अथवा कुनै पनि नारायणका बाढी पीडितहरूको गुनासो अथवा त्यो अवस्था त्यहाँको दृश्यहरू तपाईँले पनि देख्नु भएको छ होला। उनीहरू उनीहरू सडकमा उनीहरू बालुवामाथि घर बनाएर उनीहरू बस्न बाध्य छन्, छाप्रो मुनि बस्न बाध्य छन्। त्यो त उनीहरूको पीडा त तपाईँ हामी सबैले देखेका छौँ, त्यो त सम्बोधन गरिदिनु पर्यो, जति सकिन्छ त्यति त सम्बोधन गरेर त राज्यले त्यति पहल गर्नु पर्यो नि, त्यति पनि त्यति न्यूनतम प्रयास पनि गरेको देखिँदैन क्या। निश्चय मैले यो मैले म यहाँलाई फेरि बताउँ एउटा कुरा, जस्तो कि यहाँले भनेको कुरा, त्यो जब प्रकोप जान्छ, दैव प्रकोप भइसकेपछि मान्छेहरू चाहिँ हिजोको जुन आफू बसिरहेको ठाउँ थलो थियो त्यो ठाउँ बस्न सक्नुहुन्न, स्थिति पनि हुँदैन, निश्चय नै त्योबाट चाहिँ विस्थापित भएर अर्को ठाउँ जानुहुन्छ। हो, विस्थापित भइसकेपछिको दौरानमा के हुन्छ, हामीले गर्ने त दुई तिनवटा कामहरू त राज्यको तर्फबाट गर्ने दुई तिनवटा काम हो। एउटा कुरा भनेको त उहाँहरूको त्यही थाकथलोमा बस्न लागेको छ भने त्यहीँ बस्ने हो, त्यहाँ बस्न लागेको छैन भने सिफ्ट गरिदिने हो। त्यसको लागि जग्गा जमिन चाहियो एक नम्बर, त्यसपछिबाट चाहिँ आवश्यकता अनुसारका लजिस्टिक सपोर्टहरू अरू जे छन् घर बनाइदिनु पर्ने अथवा अरू के गर्नुपर्छ त्यो चाहियो। तेस्रो नम्बरमा त्यो त्यो त्यति मात्रै भएन, लाइभलीहुडका कुराहरू पनि हुन्छन्। उहाँहरू त आफ्नो ठाउँमा बसेको ठाउँमा त आफ्नो थाकथलो छोडेर हिँडिसकेपछि उहाँहरूलाई लाइभलीहुडका कुरा हुन्छन्। यी तिनवटा कुरा व्यवस्थापन गर्नको लागि केही समय लाग्छ, राज्यले आजको भोलि त एउटा जादुको छडी चलाएर गर्न सक्दैन, समय त लाग्छ, केही न केही दिन सकिन्छ नि। कस्तो अब बाढी पहिरोले आफ्नो धन सम्पत्ति नष्ट गरेको हुन्छ, ध्वस्त पारेको हुन्छ, हेर्दा हेर्दै आफ्नो खेतीको जमिन बगाएको हुन्छ, हेर्दा हेर्दै परिवारको सदस्य गुमाएको हुन्छ। भनेपछि त्यो पीडामा बस्ने त्यो व्यक्तिले त कम्तीमा थोरै राहत पायो भने त केही न केही त उसले उसको घाउमा मलम त लाग्छ भन्न खोजेको मैले, त्यति चाहिँ राज्यले गरिदिनुपर्छ, न्यूनतम उसको अधिकारको कुरा हो नि, किनकि उसले त राज्यलाई कर तिरेको हुन्छ, आवश्यक उसले गरेको काम त राज्यको उत्तरदायित्व त वहन गरेको हुन्छ नि त्यो एउटा नागरिकले त। होइन, हामीले मैले पनि फेरि दोहोऱ्याउँछु यहाँको कुरामा सहमत हुँदै फेरि म के दोहोऱ्याउँछु भने राज्य भनेकै जनताको लागि, जनताको संरक्षणको लागि, जनता उत्तरदायी नि राज्य हो। राज्य कहिले पनि राज्यले जनतालाई दिनुपर्ने न्यूनतम राहतहरूबाट राज्य कहिले पनि उन्मुक्ति पाउँदैन, राज्यले गर्नुपर्छ, त्यो कर्तव्य हो र उसको ड्युटी हो, त्यो भित्रमा म एकदम 100% सहमत छु। तर मैले अहिले यहाँ आग्रह गर्न खोजेको, निवेदन गर्न खोजेको एउटा विषय के हो भनेदेखि, डिजास्टर भइसकेपछि तात्कालीन अवस्थामा हामीले जति गर्ने तिनवटा कार्यहरू हाम्रो हुन्छ, खोज तथा उद्धार राहत वितरण गर्ने कार्य हामीले तुरुन्तै गर्दछौँ, तर दीर्घकालीन रूपले यहाँले भनेका कुरा दीर्घकालीन सोचाइका कुरा हुन्छ, दीर्घकालीन कानुनका कुरा हुन्छ, दीर्घकालीन समयका कुरा हुन्छन्। दीर्घकालीन कुरोमा के गर्नुपर्ने हुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ वासस्थानको व्यवस्था गर्नुपर्ने हुन्छ, जग्गा जमिन आवश्यकता पर्ला, लाइभलीहुडको आवश्यकता पर्ला, त्यस्तै तरिकाले चाहिँ घर बनाउनको लागि आवश्यक पर्ला, त्यसमा विभिन्न सामग्रीहरू हो, यो कुराको लागि केही समय लाग्छ मात्र मैले भन्न खोजेको। मैले यादव सर मैले फेरि यति मात्र तपाईँलाई भन्न खोजेको, तपाईँलाई भोटे कोसीको बाढी पहिरोको अवस्था तपाईँलाई पनि अवगत होला, त्यहाँका कति लगभग एक महिना चाहिँ हुन लागेन, एक महिना जति भइसक्यो, त्यहाँका त्यो बाढी पीडितहरूले अहिलेसम्म राहत पाउन सकेका छैन, अहिलेसम्म उनीहरू ओढार मुनि बस्न बाध्य छन् र उनीहरूकोले छानो पाउन सकेका छैन, भनेपछि त कहाँ जान्छ तपाईँहरूको राहत र उद्धार भनेको। म यसैमा थपौँ है त, भोटेकोसीको कुरा गरौँ, भोटेकोसी त मात्र मैले एउटा उदाहरण प्रस्तुत गरेको हुँ, माने यो प्रतिनिधिमूलक पात्रको रूपमा भोटेकोसी राख्यो, मैले धेरै ठाउँका कुरा गर्दैछु, भोटेकोसी मात्रै होइन, राहत तथा उद्धार भनेको तात्कालीन अवस्थामा मान्छेलाई बचाउनको लागि राज्यको पहुँच पुर्याउने काम हो तात्कालीन अवस्थामा। मैले अहिले दुईवटा कुराको यहाँलाई निवेदन गरेँ, कल्पना गराइरहेछु, एउटा दीर्घकालीन सोच हुनुपर्छ, एउटा अल्पकालीन कार्य हुन्छ। अल्पकालीन कार्यमा हामीले के गर्छौँ भनेदेखि मान्छे बचाउने काम गर्दछौँ, उहाँहरूलाई चाहिँ खाना लगायतको टाउको ओताउने पालको व्यवस्था गर्ने काम गर्छौँ, यो काम अहिले जहाँ पनि भएको छ, यो बोडारमा पनि बस्नु पर्दैन, यो भएको छ, भएको छ, लिएर आउने होइन, विश्वस्त होइन, लिएर आउने एउटा उदाहरण इक्जाम्पल लिएर आउन, म त कसैले पत्रकारले कोही साथीहरूले भन्नुहुन्छ फलान ठाउँमा बस्नु भएर यो ठाउँमा त राज्य पुगेन भन्नुहुन्छ, तपाईँ जानु भएर त्यो ठाउँ हेर्नु भएर तपाईँ कसैले भनिदिइरहेछ होइन, मलाई फोन आइरहेछ,
फोन आएको ठाउँमा सत्य हुन्छ कि राज्य तपाईँका जुन निकायमा छन् ती निकायहरूले तपाईँहरूले जति नै चासो राखेको पनि त्यो तल्लो निकायले तपाईँले भनेको जस्तो काम नगरिदिँदाखेरि त्यहाँका जनताहरू पीडित भइरहेको छ भन्ने पनि गुनासो र आक्रोश आइरहेछ क्या। त्यस कारण मैले यो जोड्न खोजेको ठिक छ त्यो कुरा यदि यता एका दुई ठाउँहरू त्यो काहीँ मिस्टेक भएको रहेछ भने त्यसलाई सच्याउने कोसिस गर्छु त्यो निश्चय होइन। किन राज्य मैले अहिले पनि भने राज्य अभिभावक हो अभिभावकमाथि जहिले पनि के गर्छ भने छोराछोरीले अभिभावकसित त जे पनि माग्छ नि तर अभिभावकसित कति छ उसले त सबैलाई पुर्याउनु पर्ने हुन्छ उसित भएको साधन स्रोत धन सम्पत्ति जति छ सबैलाई एउटा मात्रै छोरालाई चाहिँ दिने अर्कालाई नदिने भन्ने कुरा मेजीदेखि महाकालीसम्म हाम्रो उद्धारको लागि जिल्ला जिल्लामा भएका संयन्त्रहरूले चुस्त दुरुस्त रूपमा काम गरेको छ भनेर तपाईँ दावाका साथ भन्न सक्नुहुन्छ? यो चाहिँ म डिजास्टरको लागि चाहिँ दावाको साथ होइन म 110% भन्न सक्छु तपाईँ गृह मन्त्रालयको प्रवक्ता र जिम्मेवार निकायको एकजना व्यक्ति पनि हुनुहुन्छ तपाईँ एउटा नेपाली नागरिक पनि हुनुहुन्छ। म दुईटै कुरा म यसमा जिम्मेवार किन लिन्छु भने हामीले मैले अहिले पनि भन्नुहुन्छ डिजास्टरलाई हामीले तिनवटा काम गर्दछौँ। हामीले डिजास्टर हुनुभन्दा अगाडिपट्टि पूर्व तयारीको लागि हामीले धेरै निर्देशनहरू पठाएको छौँ र के भनेका छौँ आवश्यकता अनुसार रकम पठाएका छौँ हामीले एक नम्बर। दोस्रो नम्बरमा तिनटै सुरक्षा निकायहरूलाई चाहिँ एलर्ट बनाएका छौँ र चाहिँ साधन स्रोत सम्पन्न बनाएका छौँ त्यहाँ दोस्रो नम्बर। तेस्रो नम्बरमा चाहिँ त्यहाँ क्लस्टरहरू हामीले निर्माण गरेका छौँ एउटा जिल्लामा डिजास्टर हुनसक्छ भनेर हामीले चाहिँ 8-12 क्लस्टरसम्म निर्माण गरेका हुन्छ। त्यो क्लस्टरले के गर्छ भने खाद्यान्न पुर्याउने एउटा क्लस्टरको काम हुन्छ त्यहाँनिर अनि खानेपानी पुर्याउने अर्को क्लस्टरको काम हुन्छ त्यहाँनिर लत्ता कपडा पुर्याउने अर्को क्लस्टरको काम हुन्छ भनेपछि त्यो विभिन्न क्लस्टरहरूलाई हामीले चाहिँ डिभाइडेड गरेर त्यो ठाउँ काम लगाएका हुन्छौँ भनेदेखि ती क्लस्टरहरू त मोटिभेट भएका हुन्छन् अथवा चाहिँ ती स्वचालित हुन्छन् हो ती क्लस्टरले काम गरे गरेन अनुगमनको लागि चाहिँ जिल्ला दैवी प्रको उद्धार समिति हुन्छ जहाँ त्यहाँ अध्यक्ष हुन्छ प्रमुख जिल्ला अधिकारी अनि त्यहाँबाट बाँकी रहेका त्यहाँका सबै जिल्लाभरिका राजनीति दलको संयन्त्र हुन्छ त्यहाँभित्र अनि विकास निर्माण कार्यालयका कार्यालय प्रमुखहरू सबै त्यहाँ त्यसका सदस्य हुनुहुन्छ भनेपछि जिल्लै सबै त्यहाँ हुन्छ भने यहाँले जुन कल्पना गर्नुहुन्छ नि त्योभन्दा बढी त त्यही नै हुन्छ एउटा राज्य त्यही हुन्छ भनेपछि उसले तपाईँले भने जस्तै भूकम्प पीडितहरूले राहत भनेको समयमा तत्काल पाउन उनीहरूको पीडामा सम्बोधन होस् भन्ने हामी सबैको अपेक्षा र त्यो होस् र खैर अहिले भूकम्प पछाडि पहाडी जुन जिल्लाहरू छन् भूकम्पले बढी प्रभावित भएका जिल्लाहरू ती जिल्लाहरूको भौगोलिक अवस्था तहस नहस हुन्छ अथवा भूकम्पले छेद विच्छेद बनाएका छन् र ठाउँ ठाउँमा चाहिँ चिरिएका छन् त्यहाँ पानी परेपछि झनै समस्या आउँछ र मानव बस्ती नै बगाउने खतरा छ भनेर ती खबरहरू आइरहेको थिए तपाईँहरूको सूचनामा चाहिँ के छ? यसैले गर्दा हामीले तात्कालीन अवस्थामा 14 जिल्ला भूकम्पबाट प्रभावित भएका 14 जिल्लाहरूमा सावधानी अप्नाउनको लागि तुरुन्तै एउटा निर्देशन के गरेका थियौँ भने गृह मन्त्रालयबाट कुनै बस्ती जोखिमयुक्त छ र त्यो ठाउँ तुरुन्तै सार्नुपर्ने छैन अहिले सुरक्षित ठाउँमा सार्ने। दोस्रो नम्बरमा चाहिँ सामूहिक आवास निर्माण गरेर त्यो ठाउँमा सार्ने। तेस्रो नम्बरमा आवश्यकता अनुसारका खाद्य र अरू बन्दोबस्तीको सामान जति चाहिन्छ त्यो कुरा रेडी बनाएर उहाँहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याइदिने यी काम गर्नको लागि चाहिँ हामीले सुरुमै निर्देशन गरेका थियौँ। त्यो बमोजिम अहिलेसम्म धेरैवटा ठाउँहरूमा चाहिँ बस्ती अर्को ठाउँमा सारिसकेको अवस्था पनि हो। यो मनसुन आउनुभन्दा अगाडि नै पूर्व तयारीको रूपमा त्यो बस्तीहरू सारिसकेको अवस्था थियो र अहिलेको बिचमा पनि हामीले फेरि के भनेका छौँ भनेदेखि नि हिजोका दिनमा जुन ठाउँमा चाहिँ ढाँझा फाटेको थिएन बस्ती बस्न लागेको थियो भनेर तपाईँले परिकल्पना गरेर राख्नुभएको थियो त्यहाँ फेरि पनि ढाँझा फाट्नेर चाहिँ बस्ती राख्न योग्य छैन भने तिनलाई पनि सिफ्ट गर्नुहोस् भनेर अहिले पनि 25-30 चाहिँ हामीले सेल्टर बनाएको छ। अहिले हालै मात्रै पनि नेपाल आर्मीले चाहिँ ती बनाएर हस्तान्तरण गरिसकेको अवस्था छ हो त्यो ठाउँमा लगेर सामूहिक आवास राखेर चाहिँ उहाँहरूले चाहिँ सुरक्षित राख्नु भनेर निर्देशन गरिसकेको छ। यसरी गर्दा हामीले हाम्रो साधन स्रोत र क्षमताले भ्याउन्जेलसम्मको कार्य हामीले सम्पन्न गरेका छौँ र अब त्यो त भोलिका दिनमा डिजास्टर भनेर त हाम्रो क्षमताभन्दा बाहिरको कुरा हुन्छ। अब त्यस्तो बेलामा त हामीले गर्न नसकेको कुरा त हिजो भनेको थियो त खोइ त मान्छे यतिजना क्याजुअल्टी भयो यो ठाउँमा त पहिरो गयो यो ठाउँमा त बाटो ब्लक भयो भनेर फेरि क्वेसन हुन्छ। त्यो त हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो त्यो त हामीले गर्न सक्दैनौँ। यस्तो के गरुन्जेल चाहिँ हामीले गरेका हुन्छौँ जस्तो निरन्तर वर्षाले जताततै पहिरो जाने र बाढीले सडक कटान गर्ने र सडक भत्काउने काम
भइरा छ र झोलुङ्गे पुलहरू समेत बगाएको अवस्था छ र त्यो सँगसँगै केही गुरेटहरू र घोरेटाहरू समेत बन्द भएको अवस्था छ मानव बस्ती एक अर्को ठाउँबाट सम्पर्क विहीन भएको अवस्था छ र त्यसको लागि चाहिँ तत्काल गृह मन्त्रालय के गर्छ यो सडकको लागि त्यहाँ फसेका व्यक्तिलाई उद्धारको लागि चाहिँ कस्तो काम गर्छ पहिलो चरणमा हो अब हामीले यो अहिले मैले यहाँले भने जस्तै तरिकाले जुन ठाउँमा बढी पानी परेर बाटोघाटो बन्द भएका छन् पुल पोल्ने छ लाने अवस्थामा छन् अथवा लगिसकेका छन् भनेदेखि नै त्यहाँ ठाउँमा मान्छे फसेको हुन्छ त्यसको लागि तिन ठाउँमा हामीले हेलिकप्टरको व्यवस्था गरेका छौँ हेलिकप्टर नेपालगञ्ज राखेका छौँ एउटा काठमाडौँमा छ र एउटा चाहिँ विराटनगरमा चाहिँ हेलिकप्टरको व्यवस्था गरेका छौँ त्यो ठाउँमा चाहिँ यदि केही पऱ्यो भनेदेखि नै तुरुन्तै मुभ गरेर जान सक्ने जस्तो कि मौसमको प्रतिकूलताको कारणले जान सकेन जान सक्दैन अन्यथा त्यतिखेर त्यो ठाउँमा गएर उद्धार गर्नुपर्ने छैन उद्धारको कार्य गर्दछौँ एक नम्बर दोस्रो नम्बरमा चाहिँ त्यस्ता पुल पुलिसहरू चाहिँ लाने अवस्थामा छन् भनेदेखि हाम्रो नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरी गरेर त्यो ठाउँमा चाहिँ सकेसम्म जाली लगाएर ती पुल पुलिसहरू नलाने वातावरण अवस्था मात्र होइन ती घटनाहरू निरन्तर आइरहेछन् बाटो भत्केर सडक बिग्रेर सडक पुरेर सडक अवरोध अवरोध भएका घटनाहरू आइरहेछन् र झोलुङ्गे पुलहरू बगाइरहेका छन् गोरेटा घोरेटाहरू सब बन्द भएका छन् त्यो निरन्तर खबर आइरहेछ कारण त्यसको लागि त्यही कारणले गर्दा हामीले के भनिरहेको छौँ भने त्यो ठाउँमा सकेसम्म चाहिँ सानो मान्छेसम्म हिँड्ने तरिकाले ट्र्याक खोल्नको लागि भनेर चाहिँ रोडर अनिखेर अरू बाँकी रहेका इक्विपमेन्टहरू त्यो ठाउँमा चाहिँ सडक विभागले पुऱ्याएर काम तयारी अवस्थामा छ होइन पुऱ्याएर काम सुरु गरेको छ अब जहाँ जान सक्ने अवस्था छैन एकैचोटि चाहिँ त्यो हामीले मैले अहिले पनि निवेदन गरेँ क्षमताभन्दा बाहिरको कुरा छ भनेदेखि हामीले गर्न सक्ने अवस्था रहेन हाम्रो क्षमताले भ्याउन्जेलसम्म हामीले दुइटै तर्फबाट गरेका छौँ एउटा इक्विपमेन्टबाट गरेका छौँ अर्को मानवीय रूपले पनि हाम्रा सैनिक उहरू चाहिँ परिचालन गरेर सुरक्षा निकाय परिचालन गरेर पनि गरेका छौँ त्यो कारणले गर्दा दुइटै तर्फबाट हामीले चाहिँ कार्य गरिरहेको छ अहिलेसम्म अहिले यतिखेर यस वर्ष अत्याधिक पानी पर्छ भनिएको छ र त्यो देखिएको पनि छ त्यसैले जलवायु परिवर्तनले जे पनि हुनसक्ने अवस्था छ त्यो हेर्दाखेरि अब बाढी पहिरो पीडितहरूले तत्काल राहतको लागि सम्पर्क गर्नु पर्यो भने अथवा तत्काल राहतको लागि उनीहरूलाई आवश्यक पर्यो भने कसरी ती पीडितहरूले कहाँ सम्पर्क गर्ने र कसरी गर्ने त्यसको माध्यम पनि अलिकति बताइदिनुहोस् हो पहिले एक नम्बरमा त जुन कुनै ठाउँमा पनि हामीले दुई तिनवटा कुरालाई हामीले बढी विशेष आग्रह र ध्यान दिनको लागि हामीले चाहिँ निवेदन गरिरहेका छौँ र सबैलाई चाहिँ आग्रह पनि गरिरहेका छौँ एक नम्बरमा चाहिँ कुनै ठाउँमा चाहिँ कोही व्यक्तिहरू फसेको छ कुनै ठाउँमा चाहिँ बाढी पहिरो गएको छ जुन ठाउँमा चाहिँ सुरक्षा निकाय छैन भनेदेखि नजिकको सुरक्षा निकायमा अथवा 100 नम्बर टेलिफोनमा गर्ने बित्तिकै चाहिँ त्यही जिल्लाको सुरक्षा निकायमा पुग्दछ त्यो 100 नम्बर सबभन्दा सजिलो हुन्छ सम्पर्क गर्न सजिलो हुनको लागि 100 नम्बरमा गर्ने अथवा नजिकको कुनै एउटा व्यक्तिलाई चाहिँ भनौँ भनेदेखि उसले चाहिँ सिडिओलाई पनि भन्न सक्दछ त्यहाँको नेपाल प्रहरीलाई पनि भन्न सक्छ सशस्त्र प्रहरीलाई आर्मी जललाई पनि भन्न सक्दछ सरकारी निकाय जोसुकै व्यक्तिसित भए पनि त्यो ठाउँमा हामी फसेका छौँ यो ठाउँमा राहत र उद्धारको लागि तुरुन्तै त्यहाँ मुभ हुन्छ अब अलिकति म प्रसङ्ग बदल्छु अहिले यो कोशी बाँधमा आइएसको आक्रमणको चर्चा निकै भएको छ र भारतीय संचार माध्यमले निकै प्रमुखताका साथ प्रसारण गरिरहेका छन् तपाईँहरूको सूचनामा चाहिँ के छ यो घटनाको बारेमा अब यस्तो हुन्छ अब यो हामीले अलिकति यहाँहरूलाई मैले एउटा अनुरोध आग्रह गर्दछु संसारमा आतंकवाद भनेको त्यो न त्यसको धर्म हुन्छ न त्यसको कुनै जात इज्जत हुन्छ न त कुनै हुन्छ जहाँ पनि थ्रेट हुन सक्ने एउटा कार्य पनि आतंकवाद हो अब आतंकवादले विश्वलाई गाँजिरहेको अवस्था पनि छ त्यसको लागि स्वाभाविक रूपले चाहिँ छिमेकी मुलुकहरूले चाहिँ अर्को छिमेकी मुलुकको लागि केही कुराहरू उल्लेख गरेको हुनसक्दछ कि त्यो ठाउँमा चाहिँ यदि सुरक्षामा खतरा हुनसक्दछ अथवा चाहिँ कुनै स्ट्राटेजी पोइन्टहरूमा खतरा हुनसक्दछ भनेदेखि उहाँहरूले सजग गराउनुहुन्छ जस्तै हामी पनि कहिलेकाहीँ के गर्छौँ भनेदेखि तराईका जिल्लाहरूका प्रमुख जिल्ला अधिकारीहरू चाहिँ हाम्रो भारतीय सीमाका त्यहाँका प्रमुखहरूसित बसेर छलफल गरेका हुन्छौँ हामीले कुनै ठाउँमा आतंकवादको कुरा छ अथवा फेक नोटका कुरा हुन्छ अथवा चाहिँ अन्य अपराधका कुरा छैन त्यहाँ हामीले चाहिँ सजग गराउने काम गरिरहेका हुन्छौँ त्यही तरिकाले चाहिँ उहाँहरूले पनि सजग गराउनको लागि जस्तो कि यहाँ पनि अब धेरै दुःखद घटनाहरू भइसकेका छन् त्यसले गर्दा आउँदैमा चाहिँ त्यो ठाउँमा चाहिँ विभिन्न तपाईँ गृह मन्त्रालयको प्रवक्ता हुनाले शान्ति सुरक्षा जिम्मेवारी तपाईँसँग छ जुन किसिमको हल्ला र चर्चा आइसकेपछि त्यहाँ एउटा एक किसिमको मानवीय त्रास फैलिएको छ र त्यहाँ
त्यहाँका मान्छेहरू त्यो एरिया र त्यो ठाउँ नै छोडेर हिँड्ने अवस्था आएको भन्ने खबर आइरहेछ त्यसको लागि चाहिँ अब सरकारले यदि त्यो खैर त्यो त्यो घटना नहोस् र त्यो तर त्यसको लागि सरकारले के गर्दैछ गृह मन्त्रालयले तयारी कस्तो गर्दैछ म सुनिलजी म अलिकति प्रश्न पार्छु है यहाँ हामी कहिले काहीँ नभएको कुरालाई पनि एक्जागरेसन त्यसलाई बढाइ चढाइ गऱ्यौँ भने मान्छे आतंकित गर्ने काम पनि गर्छौँ र मैले जहिले पनि भन्ने गरेको छु कुनै ठाउँमा कुनै घटना हुँदैछ अथवा कुनै ठाउँमा कुनै त्यस्तो खालको चाहिँ डिजास्टर हुँदैछ कुनै ठाउँमा त्यस्तो खालको चाहिँ कुनै संवेदनशील छ भनेदेखि गृह मन्त्रालयले चाहिँ सूचना प्रकाशित गर्छ भन्दैछु आधिकारिक धारणा तपाईँहरू पनि सार्वजनिक हुनु पर्ने भन्दैछु त्यसले गर्दा पहिले एक नम्बर गृह जुन कुराको बारेमा बोल्न आवश्यक छैन गृह मन्त्रालयले बोल्दैन होइन एउटा कुरा भन्छु जनतामा त्रास हुने भय सिर्जना गर्ने कार्य कहीँबाट भएको छ भने त्यसलाई ठिकै छ त्यसलाई हेरौँला हामी तर मैले भन्न खोजेको पहिले एक नम्बर एथेन्टिक धारणा लिने कोसिस गरौँ हामी गृह मन्त्रालयले कुनै ठाउँमा हामीले सूचना निकालेर चाहिँ यहाँ यस्तो स्थिति छ त्यसले गर्दा सतर्क रहनुहोस् हामीले भनेका छैनौँ कुनै ठाउँमा चाहिँ यस्तो हुँदैछ त्यसले गर्दा आउँदै हामी यो गर्दैछौँ गृह मन्त्रालयले त बोलेको छैन त्यसले गर्दा आउँदै बाहिरबाट अरू उनाउ व्यक्तिले के बोल्दछन् अथवा चाहिँ अरू तेस्रो स्थानबाट के आउँछ यो कुरा भन्दा पनि एथेन्टिक निकायले के गरिरहेको छ यसको अहिले जहाँ तहीँ जुनै पनि देशमा आक्रमण भइरहेको अवस्था छ र त्यसमा पनि भारतीय प्रमुख सञ्चार माध्यमले यो समाचारलाई प्रमुखता साथ प्रकाशन र प्रसारण गरिसकेपछि त गृह मन्त्रालयले यो खबर हाम्रो सूचना अनुसार यो खबर चाहिँ गलत छ यो भ्रामक हो भनेर त बोल्नु पर्यो नि जनतालाई शान्ति सुरक्षा र स्थायित्व दिने जिम्मेवारी तपाईँहरूको पनि हो नि एउटा कुरा छ जस्तो कि आइएस थ्रेट अथवा आइएम थ्रेट अथवा चाहिँ लस्कर ए तैबा लगायतको थ्रेटको कुरा जुन यहाँले गरिरहनु भएको छ त्यो थ्रेडको लागि चाहिँ हामीले पनि एनालाइसिस गर्नुपर्ने हुन्छ त्यो त्यसको बारेमा चाहिँ हामीले चाहिँ थ्रेड एनालाइसिस भनेको खतरा हामीले मूल्याङ्कन गर्छौँ खतरा मूल्याङ्कन गर्नको लागि चाहिँ सबै जस्तो कि प्रमुख जिल्ला अधिकारीलाई पनि खतरा मूल्याङ्कन गर्ने अधिकार छ त्यहाँको चाहिँ क्षेत्रीय प्रशासकहरूले पनि खतरा मूल्याङ्कन गर्ने अधिकार छ र उहाँहरूले गर्नुहुन्छ यी सबै कुरा गर्दा अनिमा चाहिँ उहाँहरूबाट आएको सूचना को आधारमा हामीले पनि यो खतरा छ छैन भन्ने कुरा हामीले त्यसको पुष्टि गर्ने आइएसको कुनै पनि आक्रमण हुने सम्भावना र खतरा छैन सित पर्याप्त मात्रामा चाहिँ त्यहाँ सुरक्षा कर्मी परिचालन छ नि किन कोशी मात्र गण्डको पनि त्यही छ कोसीमा पनि त्यही छ महाकाली पनि त्यही छ बोर्डरहरू पनि त्यही छन् अनिखेर हाम्रो स्ट्राटेजी पोइन्टहरू पनि त्यही छन् नि हाम्रो कुन ठाउँमा छैन हाम्रो हरेक ठाउँमा छ नि त्यसले गर्दा उनीमा चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि हामीले सुरक्षा पर्याप्त त हामीले चाहिँ सतर्कता अप्नाएका छौँ हरेक ठाउँमा भनेदेखि हाम्रो आधिकारिक धारणा हामीले चाहिँ व्यक्त गरिराखेकै अवस्था पनि छ भनेदेखि यसमा कहीँबाट भ्रम आयो अथवा कहीँबाट केही कुरा आयो भनेदेखि त्यसको पछि लागेर हामी हिँड्नु पर्ने जरुरी हुँदैन नि त तर हामीले दिन्छौँ नि एथेन्टिक कुरा त के छ स्थानीय जनतालाई यस्तो किसिमको त्रास छैन भनेर त्यहाँका स्थानीय सुरक्षा निकायले कुनै सन्देश दिएको छ कुनै त्यस्तो जानकारी दिएको छ त्यो त निश्चय होइन उहाँहरूले त अब त्यहाँनिर त हुँदै नभएको कुरालाई अहिले त अब यस्तो हुँदैछ भने जस्तो कि भोलि के हुँदैछ भन्ने कुरा हामीले गर्वको विषयमा चाहिँ भोलि डिजास्टर हुँदा हुँदैमा चाहिँ भूकम्प आउँछ भनेर हामीले जुन परिकल्पना गर्छौँ अथवा भन्छौँ नि यो हुन सक्छ भनेर भने हुन संसारमा हुन नसक्ने कुरा त केही छैन नि हो तर हुन सक्छ सक्दैन भनेर अहिले कसैले आकलन हामी पर्याप्त सुरक्षा हामीसित छ भनेदेखि नि डराउनु पर्यो कार्यक्रमको अन्तिम चरणमा छौँ यति भनिदिनुहोस् कि यो बाढी पहिरो आइरहेको अवस्थामा र कोशी बाँधको जुन खतराको जुन सङ्केत आइरहेको बेलामा किन भारतीय सञ्चार माध्यमले यसको प्रसार गरे होला अन्तिममा छोटो अब यसमा मलाई के लाग्दछ भनेदेखि अब मैले भारतीय सञ्चार माध्यमले के प्रचार गरेछ त मैले त्यो डिटेल मैले हेर्न पाएको छैन भ्याएको पनि छैन म यतातिर लागिरहेको छु तर मलाई जहाँसम्म लाग्दछ हामी सुरक्षाको कारणले गर्दा पर्याप्त सतर्कता अप्नाएको छौँ मैले कोशी ब्याचको मात्रै कुरा गर्दिनँ मैले मेचीदेखि महाकालीसम्म हरेक स्ट्राटेजी पोइन्ट रणनीतिक महत्त्वको क्षेत्रहरू राजमार्ग हुनसक्दछ अथवा चाहिँ कुनै भन्सार क्षेत्र हुनसक्दछ अथवा त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हुनसक्दछ अथवा चाहिँ अरू नाकाहरू हुनसक्छ त्यो ठाउँमा हाम्रो पर्याप्त सतर्कता अप्नाएका छौँ र त्यहाँ अहिले पनि हामीले तिनटै सुरक्षा निकायहरू चाहिँ समन्वित रूपले परिचालन भएको अवस्था एक नम्बर त्यसले गर्दा उनीमा चाहिँ यी कहाँबाट के आयो भन्दा पनि हामी कुन रूपमा छौँ भन्ने कुरा हामीले बुझ्नु पर्ने एक नम्बर दोस्रो नम्बरमा चाहिँ अहिले जुन भइरहेको
भइरहेको छ देशमा यो बाढी र पहिरोको कारणले गर्दा उनीमा चाहिँ जनताको ध्यान त्यतातिर आकृष्ट भएको हुनाले चाहिँ कहिले काही के हुन सक्छ भन्दैन मान्छेले एकतिर मोडेर अर्कातिर पनि केही त्यस्तो घटना घट्न सक्छ कि सतर्कता यही घटनालाई लिएर भारतीय सेना जुन कोशी बाँधमा राख्ने जुन भारतको निरन्तर प्रयास छ त्यसको पनि एउटा संकेत पनि हो भनेर भनिरहेछन् खैर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु र मेचीदेखि महाकालीसम्म निरन्तर पानी परेको छ र वर्षात बाढी पहिरो गइरहेछ त्यसको लागि तपाईँहरूको जुन सतर्कता निरन्तर होस् र उद्धार र पीडितहरूको लागि राहतको काम चाहिँ निरन्तर होस् यही कामना गर्दै छुट्टिन्छु र महत्त्वपूर्ण समयको लागि आभार व्यक्त गर्न चाहन्छु धन्यवाद छ यहाँलाई अब धेरै कुराहरू जुन यहाँको माध्यमबाट जनता समक्ष राख्ने मौका दिनुभयो र हामी निरन्तर रूपमा चाहिँ जनताको बिचमा छौँ यदि कसैलाई त्यस्तो खालका कुनै विपद परेको छ भनेदेखि तुरन्तै नजिकको प्रहरीमा अथवा चाहिँ सुरक्षा निकायमा अथवा सरकारी माध्यममा चाहिँ यहाँहरू जानकारी गराइदिनु भने हामी खोज राहत उद्धारमा हामी तल्लीन हुन्छौँ भन्दै म पनि बिदा हुन्छु हस्त हामीले कुराकानी गर्यौँ आज देशभर बाढी पहिरो गइरहेछ र नदी नालाले जमिनहरू कटान गर्ने क्रम जारी छ र केही मानवीय क्षति र जनधनको क्षति पनि उस्तै छ र यसको लागि गृह मन्त्रालय के गर्दैछ र त्यो सँगसँगै यो ठाउँ ठाउँमा बाढी पहिरो पनि गइरहेछ र भूकम्प प्रभावित जिल्लाहरूको अवस्था पनि त्यस्तै किसिमको त्यसको लागि चाहिँ तत्काल उद्धारको अवस्था के छ राहतको अवस्था के छ र गृह मन्त्रालय त्यसलाई के गर्दैछ र जुन अहिले कोशी बाँधमा आइएसको आक्रमणको चर्चा छ त्यसको लागि चाहिँ गृह मन्त्रालयको सूचना के छ यिनै विषयवस्तु आज हामीले कुराकानी गऱ्यौँ आजको विषय र प्रसङ्ग यति नै यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्थ्यो यो कुराकानीमा गृह मन्त्रालयका प्रवक्ता यादव कोइराला यिनै विषय र प्रसङ्ग सँगसँगै कार्यक्रम माउन्टेन फोकसको लागि यिनै बिट मार्छु भोलि अर्को विषय र प्रसङ्ग साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै बिहा चाहन्छु माउन्टेन टेलिभिजन हेर्दै गर्नु होला नमस्ते।